नमस्ते इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। केही राजनीतिक विषयहरू अहिले विवादमा छन् र ती राजनीतिक विषयहरूले संवैधानिक प्रश्नहरू पनि सँगसँगै जोडेर ल्याएका छन्। खास गरी संविधान संशोधनलाई प्रदेश सभाको गठन भएर त्यसले अनुमोदन नगरिकन अथवा त्यहाँबाट निर्णय नभइकन संविधानको संशोधन प्रदेशका सन्दर्भमा सीमा परिवर्तनका सन्दर्भमा हुन सक्छ कि सक्दैन एउटा प्रश्न छ। त्यसैगरी स्थानीय निकाय वा स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगले प्रतिवेदन अन्तिम चरणमा पुर्याएको र बुझाउने तयारीमा रहेको अवस्थामा स्थानीय निकायको निर्वाचन पहिले गर्न मिल्छ कि मिल्दैन। त्यसैगरी संवैधानिक अरू विषयहरू पनि छन् निर्वाचनसँग जोडिएका, स्थानीय तह वा निकाय, प्रदेश सभा र सङ्घीय संसद, त्यसमा खास गरी प्रतिनिधि सभा। यी विषयहरूमा क्रमागत रूपमा कसरी जान सक्छ? के यी प्रश्नहरू संवैधानिक प्रश्नले राजनीतिक उल्झन पनि ल्याइरहेको छ? आजको कार्यक्रममा हामी यी संवैधानिक प्रश्नमाथि छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुन्छ संविधानविद डाक्टर चन्द्रकान्त ग्यावाली। ग्यावालीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अहिले जस्तो खालको संवैधानिक प्रश्नहरू उब्जिरहेको छ। पहिलो हामी अब क्रमागत रूपमा छलफल गर्दै जाउँ यसमा एक एक गरेर। जाँदाखेरि प्रदेशको सीमा परिवर्तन समेत गर्ने गरी सरकारले, सत्ता पक्षले हाउसमा चाहिँ संविधानको संशोधन विधेयक लिएर जान टेबल गर्यो, पेश गर्ने तयारीमा छ उसको आफ्नो हिसाबमा। विपक्षीले त्यसलाई अवरोध गरिरहेको छन्। तपाईँको विचारमा यो संविधान संशोधन, अब यसको राजनीतिक पक्षलाई छोडिदिनु, संविधान संशोधनमा प्रदेशको सीमा परिवर्तन गर्ने गरी गर्न मिल्छ कि मिल्दैन? हामी स्ट्रेट अब छलफल गर्नु पर्यो। एकदमै। अब प्रदेशको अनुपस्थितिमा या उपस्थितिमा उसका सीमा हेरफेर गर्न मिल्छ मिल्दैन भन्ने प्रश्न हो। प्रदेश अनुपस्थिति भएको अवस्थामा सीमा हेरफेर, उसको सङ्ख्या, उसका अधिकार हेरफेर गर्न मिल्छ मिल्दैन भन्ने सन्दर्भलाई हेर्ने भने अहिले हामी तीनटा काल हुन्छ भन्छ राज्यको। पहिलो काल भनेको सामान्य काल हो, सामान्य अवस्था। सामान्य अवस्था भनेको उसको चाहिँ निर्वाचन भएर आएका हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसन भन्छ, त्यसको चाहिँ राज्यका अङ्गहरू निर्वाचन भएर आएको हुन्छ। त्यो निर्वाचन भएर आइसके पछाडि त्यसलाई चाहिँ सामान्य अवस्था मानिन्छ। अहिले हामी सामान्य अवस्थामा छैनौँ। हामी कुन अवस्थामा छौँ भन्दाखेरि ट्रान्जिसनल पिरियड भन्छ, यसलाई चाहिँ सङ्क्रमणकालीन अवस्था, सङ्कटकालीन अवस्था हो। त्यसपछि अर्को राज्यको अवस्था भनेको सङ्कटकालीन अवस्था हो। तीनटा काल हुन्छ सरकारको अर्थात् राज्यको। भने हामी चाहिँ साधारण अवस्थामा पनि छैनौँ, हामी सङ्कटकालमा पनि छैनौँ, हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। सङ्क्रमणकालीन अवस्थाबाट सामान्य अवस्थामा हामी जानुपर्ने त्यो हो, बाटो त्यो हो। सङ्क्रमणकालबाट सङ्कटकालतर्फ जाने होइन, सङ्क्रमणकालबाट हामी सामान्य अवस्थातर्फ आउने हो। अब सामान्य अवस्थामा चाहिँ संविधानलाई संशोधन गर्नलाई त्यसका डेमोक्रेटिक इन्स्टिट्युसन भनेको राज्यका अङ्गहरू आइसकेका हुन्छन्। व्यवस्थिका संसद, अहिले हामी तीनटा संसदको परिकलन गरेका छौँ। स्थानीय तहको व्यवस्था विकास संसद, प्रदेश तहको संसद र केन्द्रीय प्रतिनिधि सभा अर्थात् सङ्घीय संसद भनेका छौँ। ती तिनटैको निर्वाचन भयो भने थ्री टायर अफ गभर्मेन्ट भन्छ, तिनटै सरकार गठन भयो भने त्यसलाई साधारण अवस्था भनिन्छ, राज्यको साधारण अवस्था मानिन्छ। अहिलेको अवस्था भनेको तीन तहको निर्वाचन भएको अवस्था छैन, तीन तहको सरकार गठन भएको अवस्था छैन। अहिले हामी चाहिँ केवल एउटा संविधान सभा विघटन भइसकेपछि त्यसको रूपान्तरित व्यवस्थित संसद छ, त्यसले सङ्कटकालीन अवस्थालाई जुन तीन तहको निर्वाचन, जुनसुकै सङ्कटकालीन अवस्थाको सरकार होस् त्यसको कार्यभार तीन तहको निर्वाचन हो। तीन तहको निर्वाचन भएपछि तीन तहको सरकार बनाउनु पर्ने भनेको अहिलेको संसद चाहिँ फुल फ्लेज संसद नभएर सङ्कटकालीन रूपान्तरित संसद हो, होइन? यो त अब ज्ञात भइरहेको कुरा हो। संविधान सभालाई अन्तरिम व्यवस्थापन गर्नको निम्ति यसमा रूपान्तरण गरियो र यसको काम चाहिँ तपाईँले भने जस्तै तीनटा तहको, स्थानीय तह वा निकाय, प्रदेश सभा र सङ्घीय संसदको निर्वाचन गर्ने र यसलाई साधारण अवस्थामा संविधानको कार्यान्वयनको अवस्थामा पुर्याउने, त्यो गर्ने सन्दर्भमा अहिले जुन चाहिँ संशोधन लिएर आयो, एकदम त्यसमा म स्ट्रेटै तपाईँलाई लैजान खोज्दैछु। संविधान संशोधन सम्बन्धी जुन 274 धारामा व्यवस्था गरिएको छ, त्यसको धाराको उपधारा 4लाई पक्रेर यसमा चाहिँ यदि प्रदेशको अनुसूचित 6 बमोजिमको सीमामा हेरफेर गर्नु छ भने सभामुख वा अध्यक्षले सहमतिको लागि प्रदेश सभामा पठाउनु पर्नेछ। त्यहाँबाट चाहिँ स्वीकृति भएर आएपछि वा अस्वीकृत भएपछि यसको प्रक्रिया अगाडि बढ्छ भनियो। अहिले यो कुरालाई लिएर विवाद छ। तपाईँ अब यसमा के हो? होइन, यो संविधान संशोधनको प्रदेशको हकमा सीमाङ्कनको हेरफेर सम्बन्धमा संशोधन हुन सक्छ सक्दैन भन्ने चाहिँ प्रश्नको मैले अघि पनि भन्दै थिएँ। त्यसमा चाहिँ अहिले व्यवस्थित संसदको चाहिँ कार्यभार भनेको तीन तहको संसदको निर्वाचनको लागि कानुनसम्म बनाउने पाउने अधिकार यसले राख्दछ।
कानुनसम्म बनाउने अधिकार, अर्थात् यसले संशोधनको राइट राख्छै राख्दैन भन्ने प्रश्न हो। संशोधनको राइट चाहिँ सङ्कटकालीन अवस्थामा कुनै पनि व्यवस्थापिका संसदलाई अधिकार रहन्न। संसारको चाहिँ संवैधानिक सिद्धान्त हो। ओभरअलमा संविधान संशोधनकै राइट रहँदैन भन्दै हुनुहुन्छ। ओभरअलमै संविधानको संशोधन गर्ने यसलाई राइट किन रहन्न भन्दाखेरि उसले संविधान बनाउनलाई संविधान सभालाई दियो। जनतामा स्टेट अथोरिटी भन्छ, जुन चाहिँ राज्यको राजकीय सत्ता जनतामा छ र सोर्स अफ पावर जनतामा छ, शक्तिको स्रोतको पावर पनि जनतामा भएको हुनाले उसले आफ्नो पावर प्रयोग गरेर संविधान सभाबाट संविधान बनाउने भनेर उसले चाहिँ निर्वाचन गरेर पठायो। त्यो त संविधान दिइसकेपछि विघटन भयो। विघटन भइसकेपछि त्यसको हैसियत चाहिँ मात्रै हैसियतको रूपमा मात्रै व्यवस्थापिका संसद हो, त्यो पनि स्वतः विघटन हुनु पर्थ्यो। हाल त राखेपछि यसको अधिकार कति हो त? ट्रान्जिसनल पिरियडमा उसलाई एउटा लिमिट हुन्छ, लिमिट राइट अर्थात् सीमित अधिकार हुन्छ। सीमित अधिकार केसम्म हुन्छ भन्दाखेरि 3 तहको निर्वाचनको लागि निर्वाचन कानुन बनाउने राइटसम्म हो। यो संसद नभए पनि कसले चाहिँ निर्वाचन कानुन बनाउँछ भन्दाखेरि अध्यादेश मार्फत पनि निर्वाचन कानुन बनाउन सकिन्छ। त्यो अध्यादेश मार्फत भयो भने पछि आउने संसदले पनि त्यसलाई रेटिफाई गर्नुपर्ने हुन्छ। यदि त्यो संसद छैन भने बाधा अड्काउ फुकाउ मार्फत पनि बाधा अड्काउ फुकाएर पनि त्यो चाहिँ निर्वाचन गर्न सकिन्छ। यदि संविधानमा चाहिँ त्यस्तो अब्स्ट्याकल आयो भने त्यो अवस्थामा चाहिँ यदि पछि आउने संसद हुन्छ त्यसले रेटिफाई गर्यो भने बल्ल संविधानको पार्ट पनि बन्न सक्छ। त्यो स्थिति हो। तर अहिलेको अवस्था भनेको व्यवस्थित संसदको निर्वाचन अर्थात् केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन गर्नुपर्ने यसको चाहिँ कुनै पनि सङ्कटकालीन सरकारको दायित्व हो र यो संसदले त्यही भने कानुन बनाउनु पर्नेमा अहिलेको अवस्थामा संविधान संशोधनलाई यो संसद नै यो व्यवस्थापिका संसद जुन रूपान्तरित छ यो नै एक किसिमले केयरटेकर जस्तो तदर्थ जस्तो सङ्क्रमणकालीन रूपमा भएले गर्दाखेरि यसले संविधान संशोधनको प्रक्रियामै जाने त्यो म्यान्डेटै रहन्न भन्ने तपाईँको भयो हो। संविधान त म्यान्डेट नै रहँदैन, जनताले चिनियो भन्दा नि। जनताले त संविधान सभालाई चिनेको थियो, त्यसपछि उता हस्तान्तरण भएपछि चिन्दैन। त्यस कारणले गर्दा संविधान भनेको जनतामा कन्स्युम पावर हुन्छ भनिन्छ। त्यो कन्स्युम पावरको डेलिगेट राइट यसलाई छैन, अर्थात् यसले सिधै चाहिँ पठाएको होइन। त्यस कारणले हामीले पहिलो चाहिँ संशोधन त गऱ्यौँ, पहिलो संशोधन गरेका फेरि संशोधन किन नगर्ने भन्ने प्रश्न हुनसक्छ। पहिलो संशोधन गरेको कुरामा ट्रान्जिसनल पिरियडमा संविधान संशोधन हुन सक्दैन भनेर कसैले रिट हाल्यो भने त्यो पनि न्यायिक प्रणालीको घेराभित्र पर्छ। त्यस कारणले त्यो अवस्थामा हामी गएकै छैन। जुन पहिलो संशोधन भएको छ यो संविधान जारी भएपछि हजुर त्यो पनि संवैधानिक प्रश्नको घेराभित्र छ भने अब दोस्रो अहिले संशोधन ल्याउँदाखेरि गर्न तपाईँको मिल्दैन भन्ने भयो। भने पहिलो नै मिल्दैन। पहिलो गरियो, दोस्रो गर्दाखेरि भनौँ यसभित्रका अरू अंशहरू नागरिकताको विषय होला होइन, राष्ट्रिय सभाको प्रतिनिधित्व होला आदि इत्यादि, यी सन्दर्भलाई पनि तपाईँ चाहिँ चलाउन मिल्दैन भन्नुहुन्छ। प्रदेश मैले एकदमै विङ्गम दृष्टिकोणले हेर्ने भने संविधान त रिसेन्टली चाहिँ डेभलपमेन्ट जे छन् सङ्कटकालीन अवस्थामा संविधानलाई कमा पनि छुन मिल्दैन त्यो भन्ने हो। संशोधनका सन्दर्भमा जब जनरल अवस्था आउँछ त्यसपछि बल्ल संशोधन गर्ने कुरा। पहिलो संशोधन गरिएको पार्लियामेन्टले मात्रै त्यो राइट राख्छ। फ्रेस म्यान्डेट किन भन्दा हामी कहाँ चाहिँ स्टेट अथोरिटी र सोर्स अफ पावर जनता भएको हुनाले जनताले म्यान्डेट नदिइकन त्यो संशोधन गर्ने राइट हुँदैन। त्यस कारणले उसले चाहिँ अहिलेको अवस्थामा 3 तहको निर्वाचन गर्नलाई कानुनसम्म बनाउने राइट चाहिँ यसले राख्दछ, यो संसदले राख्दछ। अहिले 296 को 3 भनेको सङ्घीय संसदले जे काम गर्न सक्छ त्यो काम चाहिँ कार्य सम्पादन तिमीले गर भनेर चाहिँ सङ्घीय संसदको राइट चाहिँ 3 तहको निर्वाचन गर्नलाई कानुन बनाउने राइट दिएको, कानुन बनाउन दिएको। अब प्रदेशको हकमा के छ भन्दाखेरि 296 को 4 बमोजिम चाहिँ अनुसूची 6 अन्तर्गत रहेका, अनुसूची 6 भनेको चाहिँ प्रदेश तहको चाहिँ अधिकार हो, संवैधानिक अधिकार हो। त्यसलाई के भनिन्छ भन्दाखेरि एक्सप्रेस राइट, अभिव्यक्त अधिकार भन्ने हो। अर्थात् अनुसूची 6 बमोजिम अभिव्यक्त अधिकार, अनुसूची 4 मा चाहिँ सीमाङ्कनका चाहिँ सीमारेखा, अनुसूची 4 मा सीमाङ्कनका सीमारेखा र अनुसूची 6 का चाहिँ उसका चाहिँ अधिकार, अनुसूची 7 मा चाहिँ साझा अधिकार, यी 3टा अधिकार चाहिँ प्रदेशका छन्। त्यो अधिकार प्रदेशका भइसकेपछि यो अवस्थामा प्रदेश चाहिँ लाई चाहिँ के भनियो भन्दाखेरि जनतामा सोर्स अफ पावर र स्टेट अथवा राजकीय सत्ता भनेपछि राजकीय सत्ताको बाँडफाँड प्रदेशको हकमा अनुसूची 6 र 7 मा दियो र अनुसूची 4 मा सीमाङ्कन दियो, त्यसका आफ्नै अधिकार हुन्। र अनुसूची 5 र अनुसूची 8 र 9 मा चाहिँ हेर्ने 8 र 9 मा स्थानीय तहको अधिकार दियो, अनुसूची 5 मा चाहिँ 35वटा अधिकार केन्द्रीय सरकारको चाहिँ दियो। भनेपछि यी आफ्ना अधिकारहरू एक्सप्रेस गरेर संविधानले अहिले जस्तो प्रदेश सभाको स्वीकृति लिने भन्ने सन्दर्भमा अनुसूची 6 भनेर स्पष्ट उल्लेख गरियो एउटा जुन चाहिँ अधिकार क्षेत्रसँग सम्बन्धित भयो, सँगसँगै चाहिँ सिमाना परिवर्तन पनि भनियो होइन, अनुसूची उल्लेख नगरी भनेको अहिलेको जुन संविधानको संशोधनमा गएको प्रदेश नम्बर 5 को सिमाना हेरफेर छ
सिमाना परिवर्तन नै भयो। एकदम सिमाना परिवर्तन अनुसूची 4 को विषयसँग सम्बन्धित छ। अनुसूची 4 चाहिँ यदि संविधान तपाईको पहिलो प्रश्नमै अड्किने हो भने त अब तपाईले भन्नुभयो यो कमा फुल स्टपै चेन्ज गर्ने मिल्दैन, संशोधन गर्न मिल्दैन। यदि त्यसभित्र अर्को यस्तै संविधानविदले चाहिँ मिल्छ भन्ने व्याख्या गर्नुभएछ भने पनि तपाईको हिसाबमा चाहिँ यो उपधारा 4 भनौँ न हैन, 296 को उपधारा 4, 274 को संविधान 274 को उपधारा 4 त्यो जनरल अवस्था हो। यसमा चाहिँ संशोधन यो 274 को उपधारा 4 भनेको सीमाना परिवर्तन र अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ। त्यसपछि अब भनेपछि प्रदेशको चाहिँ निर्वाचन हुनु पर्यो। प्रदेश निर्वाचन भइसकेपछि यदि चाहिँ अनुसूची 6 सँग विषयका विषय र अनुसूची 4 सँग सीमाङ्कनका विषय छन् भने पहिला केन्द्रीय प्रतिनिधि सभामा त्यो उत्पत्ति हुन्छ, त्यो संशोधन गर्न पर्यो भने त्यसो त्यो केन्द्रीय प्रतिनिधि सभाले चाहिँ प्रदेश सभालाई चाहिँ पठाउँछ। प्रदेश सभाले पठाइसकेपछि तपाईँ फ्रेस म्यान्डेट अन्तर्गत जाँदाखेरि चाहिँ निर्वाचन भयो, संघीय संसदको मतलब प्रतिनिधि सभाको निर्वाचन भयो। अब त्यसले संशोधन गर्न चाह्यो भने पनि सक्दैन। अब त्यस्तो फ्रेस म्यान्डेट बेगर संशोधन गर्न चाहदैन, प्रदेश सभा नबनिकन। 274 एजे होल भनेको त्यो जनरल अवस्था हो। सबै निर्वाचन भएर आएको हुन्छन्। केन्द्रीय प्रतिनिधि सभा निर्वाचन हुन्छ, प्रदेश सभा निर्वाचन हुन्छ, स्थानीय तहको निर्वाचन हुन्छ र 274 को 200 जुन 74 छ नि, 1 छ नि, 1 को चाहिँ कुनै पनि संशोधनको विषय छैन। 274 को 2 बमोजिम जुनसुकै धारा पनि संशोधन गर्न सकिन्छ भन्छ नि, त्यो संघीय संसदलाई जुनसुकै धारा पनि संशोधन गर्न भनेको त्यहाँ चाहिँ स्थानीय तहको सरकार के अरे संसद पनि छ, प्रदेश तहको संसद पनि छ र केन्द्रीय तहको संसद पनि छ भने हुनाले तिनटै तहको संसद आइसकेपछि जुनसुकै धाराहरू पनि उसले संशोधन गर्ने राइट राख्दछ। यो जनरल अवस्था हो। यो जनरल अवस्था हो। अहिले हामी कहाँ छौँ भन्दा सङ्कटकालीन अवस्थाको 296 को सङ्कटकालीन अवस्थामा हामी छौँ। 296 को 1 मा 1, 2, 3, 4 मा चाहिँ हामी छौँ। 1 चाहिँ अहिले व्यवस्थित संसद छ, संविधान सभाको रूपान्तरित संसद चाहिँ व्यवस्थित संसद छ। 3 भनेको चाहिँ संघीय संसदको काम गर्नलाई चाहिँ यसलाई अधिकार दियो, जहाँ चाहिँ निर्वाचनसँग सम्बन्धित मात्रै हो, निर्वाचन कानुन उसले बनाइन सक्छ। र 4 भनेको के हो भन्दाखेरि अनुसूची 6 का विषय छन् त्यो अन्तर्गत रहेर, अनुसूची 6 का विषय भनेको प्रदेशका अधिकारहरू, प्रदेशको अधिकार भनेको एक्सप्रेस राइट अर्थात् संविधानले तोकेका राइट हो, त्यो अधिकार अन्तर्गत रहेर त्यो कानुन बनाइने हो। कानुनसम्म मात्रै बनाउने सीमित छ। भनेपछि अहिले सङ्कटकालीन अवस्थामा यो केन्द्रीय व्यवस्थित संसदलाई, अहिलेको व्यवस्थित संसदलाई अनुसूची 6 सँग रहेर त्यो अधिकार अन्तर्गत रहेर कानुनसम्म बनाउने अधिकार यसलाई दिएको छ। त्यो कानुन पनि प्रदेश आयो भने 1 वर्षपछि स्वतः बदल हुन्छ। भनेपछि कानुनसम्म बनाउन पाउने अधिकारले यो पहिलो मूल प्रश्नलाई अब हामी यहाँ सक्दाखेरि चाहिँ निष्कर्षमा तपाईँको विचारमा रूपान्तरित जुन संसद छ व्यवस्थापिका संसद, यसले संविधान संशोधन गर्न मिल्दैन पहिलो प्राइमेरी नम्बरमा। दोस्रो नम्बरमा यसले संशोधन गर्दा भोलि फ्रेस म्यान्डेटै एकैचोटि प्रतिनिधि सभाको पहिलो चुनाव भएछ र एकछिन मानौँ भने त्यसले संशोधन गर्ने भए पनि यो संविधान यथावत रह्यो भने, अहिलेको अनुसारको यो धारा भएन भने त्यसले प्रदेश सभाको नबनुन्जेलसम्म त्यो प्रदेश सभाको सिमाना हेरफेर र अधिकार क्षेत्रको अनुसूची 6 वाला कुरा चाहिँ संशोधन गर्न प्रदेश सभा नबनुन्जेल त्यसले पनि सक्दैन। प्रदेश सभाको निर्वाचन नभए, निर्वाचन बेगर त्यसले गर्न सक्दैन। उसको उपस्थिति चाहियो। उसको अनुपस्थितिमा अहिलेको संविधान संशोधनको प्रस्तावको संवैधानिक हैसियत के हुने? यसको संवैधानिक हैसियत भनेको कानुनसम्म बनाउन पाउने हैसियत राख्ने व्यक्तिगत संसदले संशोधन प्रस्तावको हैसियत चाहिँ यो फ्रड अन द कन्स्टिट्युसन मानिन्छ। यसलाई चाहिँ कानुनसम्म बनाउन पाउने अधिकारले, निर्वाचनसँग कानुन बनाउने अधिकारले संविधानको एमेन्डिङ पावर राख्न सक्दैन। अर्थात् एउटा तपाईँलाई उदाहरण दिउँ जनताले बुझ्ने गरी, तपाईँलाई एउटा कुखुरी चाहिँ कुखुर हुन्छ नि, कुखुरी चाहिँ पालेर तिमीले चाहिँ फुल पार्यो भने फुल मात्रै खाऊ, कुखुरी पालिदिऊ भन्यो भने फुल खाऊ भन्ने नाममा चाहिँ कुखुरी नै काटेर खान पाइन्छ पाइन्न, त्यति प्रश्न हो। एउटा त्यो प्रश्न हो। अर्को प्रश्न साधारण वारिसनामा हुन्छ नि तारिख थाम्ने, त्यो तारिख थाम्नेले ल मेरो चाहिँ घरको मुद्दा परेछ तारिख थाम्दियो भनेर चाहिँ कसैले चाहिँ फुर्सद नभएर दियो तारिख थाम्न, तारिख थाप्ने निहुले अधिकृत वारिसनामा भनेर घरै बेच्दिन पाउँछ पाउँदैन। त्यस कारणले कानुनसम्म बनाउन पाउने प्रदेशको जुन कानुन बनाउन पाउने यो व्यवस्थित संसदलाई अधिकार भएकोलाई यता चाहिँ त्यसको अधिकारै मेट्ने गरी चाहिँ संशोधन गर्ने राइट हुन सक्छ नै, सीमाङ्कन हेरफेर गर्ने गरी त्यसको चाहिँ उथल पुथल गर्ने गरी अधिकार राख्छ राख्दैन भन्दा त्यो राख्दैन। अर्थात् त्यो राख्यो भने फ्रड अन द कन्स्टिट्युसन अर्थात् संविधानमाथिको जालजेल मानिन्छ। त्यसलाई के भनिन्छ? नेनुको शासन व्यवस्था मात्रै यो हुन सक्छ। विपक्षीहरूले चाहिँ यो चाहिँ असंवैधानिक भएकोले हाउसमा प्रवेशै गर्न दिन्नौ भने जुन भने तपाईँको विचारमा त्यो जायज हो? होइन, हाउसमा त यस्तो छ, हाउसमा चाहिँ जुनसुकै आओस् त्यो फ्रड होस् संविधान सम्मत होस्, त्यो हाउसमा गयो भने सरकारले ल्यायो भने हाउसमा चाहिँ त्यसको डिस्कोर्स चाहिँ पुरा गर्न दिनुपर्छ, प्रक्रियालाई दिनुपर्ने हुन्छ। हाउसमा
डिस्टर्ब गर्ने अथवा त्यसलाई चाहिँ अब्स्ट्रक्सन गर्न चाहिँ संवैधानिक हो त्यो कि चाहिँ होइन रहँदैन। भन्ने कुराको निरूपण हजुर संसदभित्रबाट पनि गर्न सकिन्छ होइन, संसदभित्रबाट 2/3 पारित गर्यो भने पारित हुनसक्छ। त्यो पारित भयो भने भोलि चाहिँ फ्रड अन द कन्स्टिट्युसन छ भने त त्यहाँ जुडिसियल रिभ्यू हुनसक्छ नि त। त्यो संशोधनलाई पनि न्याय प्रणालीको माध्यमबाट फ्याँक्न सकिन्छ। एउटा त्यो माध्यम हुनसक्छ। सरकारलाई लिमिट गराउने अथवा लिमिटेसन अफ द गभर्मेन्ट भनेको लिमिटेड गभर्मेन्ट भनेको चाहिँ सीमित सरकार हो नि। उसले जे पनि गर्न सक्छ। सरकार त चिल हो नि त। त्यसलाई बचाउने भनेको त माउ भनेको को भन्दाखेरि चल्ला बचाउने भनेको अदालत हो। अदालतले त्यसलाई न्यायिक प्रणाली गर्न सक्छ। अदालत पनि गरेन भने जनतामा पेरियोडिकल इलेक्सन छ, जनताले चाहिँ लिमिटेड गभर्मेन्ट बनाउन सक्छ। त्यहाँबाट त्यो पार्टीलाई सानो या ठुलो बनाइन सक्छ। उसले राम्रो काम गरेर गरेन भने त पहिलो चाहिँ त्यही संसदले चेक गर्छ। उसले 2/3 दिएन भने असंवैधानिक भनेपछि त पार्लियामेन्टले पास गरे पनि असंवैधानिकै हुँदो नि त। होइन, पार्लियामेन्टले पारित गर्यो भने पनि त्यो असंवैधानिक छ भने कोर्टले चाहिँ न्यायिक प्रणाली गरेर फ्याँक्न सक्छ। पारित गर्ने भने संशोधनलाई पनि जुडिसियल यदि मालाफाइडले आउँछ, बन्ने साथ आउँछ भने त्यसको जुडिसियल रिभ्यूको चाहिँ घेराभित्र पर्छ। त्यो अदालतले चाहिँ न्यायिक प्रणाली गर्न सक्ने स्थिति छ। त्यसले पनि गरेन भने अनि जनताले चाहिँ त्यो पेरियोडिकल इलेक्सन भनेको आवधिक निर्वाचनमा त्यो जुन सरकारले ल्याएको छ, जुन दल छ, त्यसलाई चाहिँ सानो बनाइदिन पनि सक्छ अथवा निर्वाचनमा मत नहालेर पनि फाल्दिन सक्छ। त्यो अर्का हुन सक्छ। अब अहिले भनौँ न यो संशोधन जुन विधेयक तयार छ, टेबल भएको छ, यसलाई हाउसको प्रोसेसमा गएको छैन र राजनीतिक प्रश्न पनि यहाँभित्र छन्। राजनीतिक प्रश्नलाई समेत माइन्डमा राखेर कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ अब के यसको निपटारा गर्ने के उपाय हुन सक्छ? निपटारा गर्ने चाहिँ पहिलो त अदालतमा मुद्दा परेको छ, यसको विचाराधीन छ। अदालतमा मुद्दा पर्यो भने त यो त्यसले स्टे अर्डर जारी गर्ने नगर्ने भन्ने कुराहरू अदालतले छलफललाई बोलाएको पनि छ। एउटा अदालत पर्खने अदालत पर्खनु पर्ने पनि हुन्छ। यसलाई अगाडि बढाउनु भन्दा अदालत पर्खनुपर्छ। दोस्रो चाहिँ अदालतले ल स्टे अर्डर जारी गरिदियो भने त त्यहाँ रोकिने नै भयो, सकियो। र तेस्रो चाहिँ के छ भन्दा यदि चाहिँ हाउसमा त्यसले चाहिँ जुन डिस्कोर्स लिइरहेछ, प्रोसेस लिएको छ, अदालतमा मुद्दा परेपछि त्यसलाई स्टप गर्दै सडक आन्दोलनलाई पनि स्टप गर्दै त्यसलाई स्थगन गर्दै अनि अदालतलाई चाहिँ के हो भनेर चाहिँ अदालतले त्यसले निकास दियो भने त्यसबाट अगाडि बढ्ने स्थिति एउटा हुन सक्छ। अदालत मार्फतको निकास एउटा भयो। अर्को हाउसभित्रको निकास भने चाहिँ अब राजनीतिक सेटलमेन्ट हो, सहमति हुन सक्छ। अब यसमा चाहिँ जस्तो यहीसँग जोडेर आउने अब अर्को बुदामा हामीसँग थोरै समय छ। सङ्क्रमणकालीन व्यवस्थाकै अन्तर्गतको अर्को सङ्घीय आयोगको गठन गर्यो होइन? यो त्यसैमा गएर त्यही मार्फत पनि एउटा प्रोसेसमा जान सक्ने यो चाहिँ अब कोमामा एक किसिमले भएको जुन छ डेट पनि नहुने काम पनि गरिरहने त्यो पनि उपाय भनिरहेको छ। संवैधानिक हिसाबमा के देखिन्छ? होइन, संवैधानिक हिसाबमा यस्तो छ, प्रदेशको हकमा पुनर्निर्माण गर्ने आयोग गठन गरिनेछ भनिएको थियो। संविधानले धारा 295(1) मा पनि बोलेको छ। 295(1) को उसमा यदि चाहिँ सीमाङ्कनमा विवाद छ त्यसलाई पुनर्निर्माण गर्नुपर्ने भने त पहिलो नै त्यसले प्राथमिकता सरकारको के हुनु पर्थ्यो भने सङ्घीय आयोग चाहिँ गठन गरेर त्यसको पुनर्निर्माण गर्नुपर्छ। अहिले संशोधन गर्ने स्थिति नै रहेको छैन। सङ्घीय आयोग गठन गरेर यो एजेन्डा पनि त्यसको अधिकार दिएर त्यसपछि हाउसको प्रक्रियामा लिएर आउन सक्छ। होइन, त्यो चाहिँ सीमाङ्कन मिलाइसकेपछि हाउसकोमा जाने संशोधन गर्ने भने त फेरि चाहिँ प्रदेशको निर्वाचन, सङ्घीय संसदको निर्वाचन, स्थानीय तहको निर्वाचन भइसकेपछि बल्ल संशोधनको विषय पर्छ। र पहिलो चाहिँ निर्वाचनमा गइसकेपछि बल्ल संशोधनको आउनुपर्नेमा सङ्घीय संसदको ले चाहिँ जुन कार्य सम्पादनको मलाई दिएको छ भन्ने नाममा कानुनसम्म बनाउनु पाउने अधिकारले मैले चाहिँ संविधानै संशोधन गरिदिन्छु भनेर ल्याउनु भनेको त्यसलाई संविधानमाथिको जालझेल मानिन्छ। अब अर्को प्रश्नमा जाउँ। स्थानीय तहकी निकाय होइन, अब यो संविधान बमोजिम यो सङ्क्रमणकालीन अवस्था सकिएपछि अहिलेको स्थानीय निकायहरू यहीँ सकिन्छन्, स्थानीय तह बन्छ। स्थानीय तह बन्नको लागि पुनर्संरचना आयोग पनि बन्यो, प्रतिवेदन पनि तयारी हाल्नु पर्यो, सरकारलाई बुझाउने अवस्थामा छ। यो बेलामा निर्वाचनमा जाँदाखेरि स्थानीय तहकी निकाय भन्ने बहस छ। संवैधानिक हिसाबमा तपाईँ भन्नुहोस् त, स्थानीय निकायमा निर्वाचन गर्नको निम्ति अहिले बाधा छ कि छैन? होइन, अहिलेको अवस्था के हो भन्दाखेरि सङ्क्रमणकालीन अवस्थामा 2074 माघ 7 सम्म यो व्यवस्थागत संसदको आयु छ। यो व्यवस्थागत संसदको चाहिँ आयु पनि 1 सेकेन्ड पनि यो व्यवस्थागत संसदले आफ्नो आयु बढाउन सक्दैन। जहाँ हिजो संविधान सभाले आफ्नो चाहिँ म्याद बढाउँदाखेरि तिमीले 1 सेकेन्ड पनि तिमीले आयु बढाउन सक्दैन। यो भनेको 2 वर्ष भनेको जनताको म्यान्डेटरी हो है। जनताले जे आदेश दिएका छन् त्योभन्दा 1 सेकेन्ड तिम्रो आयु बढाउन सक्दैन भनेर त्यो चाहिँ नजिर चाहिँ सर्वोच्च अदालतमा छ भने त्यो नजिरको आधारमा अहिले 2074 माघ 7 सम्म यसको आयु छ। त्यो आयुभित्र चाहिँ 3टा तहको संसदको निर्वाचन र त्यसैभित्र स्थानीय तहको जुन संरचना आउन्जेलसम्म त्यसको संरचना आउनलाई धेरै समय लाग्ने भएको हुनाले त्यो संरचना आउन्जेलसम्म स्थानीय निकायको पनि निर्वाचनको परिकल्पना यसले गर्यो। त्यसकारणले तपाईँले भने तपाईँको प्रश्नमा चाहिँ स्थानीय निकायको निर्वाचन या स्थानीय तहको निर्वाचन भन्ने कुरामा 2074 माघ 7 सम्म स्थानीय तहको व्यवस्थित निर्वाचन गर्न सम्भव छैन। आज चाहिँ आजै मात्रै
यो स्थानीय तहको पुनर्संरचना आयोगले रिपोर्ट दियो भने स्थानीय निकायहरू सबै भङ्ग हुन्छन् भन्ने जुन चाहिँ संविधानको व्याख्या गरिरहेछन्। तर यो चाहिँ म मान्दिनँ। यसको चाहिँ आयु अझै पनि यो आयोगको आयु फागुनसम्म छ। 1 वर्ष जुन गठन भएको मितिले फागुनसम्म भनिएको छ। फागुनसम्म भयो हुनाले यसले चाहिँ प्रिलिमिनरी रिपोर्ट दिन्छ, एउटा ड्राफ्ट रिपोर्ट दिन्छ। त्यो केवल ड्राफ्ट मात्रै हुन्छ। त्यो ड्राफ्ट रिपोर्ट दिइसकेपछि सरकारले चाहिँ त्यसलाई ओन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। र ओन गरेन भने उसले चाहिँ ल यो कुराहरू मिलेन, जनता कहाँ पठाउने भनेर जनता कहाँ राजपत्रमा प्रकाशित गरेर जनता कहाँ पठाउन सकिन्छ। जनताका सुझावहरू आउन सक्छन्। सुझाव भइसकेपछि फेरि एकोमोडेसन गर, त्यसलाई फेरि मिलाऊ भनेर फेरि यही आयोगलाई दिइसकेपछि धारा 303 मा भएको यो संविधान बमोजिम स्थानीय तहको संख्या र क्षेत्र निर्धारण नभएसम्म स्थानीय निकायहरू कायम रहनेछन् जुन भनेको छ। यो रिपोर्ट दिन साथ त्यो सकियो भन्ने होइन। त्यो होइन। प्रधानमन्त्रीले रिपोर्ट लिने बित्तिकै फसिन्छ कि भनेर जुन भनेको जस्तो त्यो चाहिँ गलत हुन्छ। के हो भन्दाखेरि रिपोर्ट भनेको रिपोर्ट हो नि त, प्रिलिमिनरी ड्राफ्ट हो नि। पहिला त बुझा होइन नि, सरकारले पनि त्यसलाई हेर्नु पर्यो नि। हेरिसकेपछि साँच्चीकै चाहिँ उसले दिएको 725वटा अर्थात् 724वटा चाहिँ स्थानीय तह हुन्छन् भनेर भन्दैमा चाहिँ त्यो सबै चाहिँ जनताले मान्छन्, सबै राजनीतिक पार्टीले मान्छन्, सरकारले मान्छन् भन्ने छैन। त्यसले चाहिँ के मिलेको छ, के मिलेको छैन। संख्या र सिमाना दिँदा बित्तिकै यसको प्रशासनिक संरचना बनिसके हुन्न, उसका केन्द्र तोकिसकेका हुन्नन्, उसका चाहिँ 22वटा अधिकार छन् र 15वटा कन्करेन्ट पावर छन्, त्यसलाई एड्रेस गरिसके हुन्न। त्यसकारणले त्यसका रिसोर्सहरू के हुने भन्ने कुराहरू सबै एड्रेस नभइसके हुनाले सरकारले यो कुरा नमिलेको कुरा यो कुरा मिलाऊ भनेर फेरि चाहिँ त्यो ड्राफ्टलाई त्यो आयोगलाई पठाइन सक्ने राइट पनि रहन सक्छ। फेरि आयोगले बुझ्ने गरी भन्दाखेरि स्थानीय तहको रिपोर्ट बुझाउने बित्तिकै यो भङ्ग हुने स्थानीय निकाय होइन। स्थानीय निकायको निर्वाचन अन्तरिम भनौँ सङ्क्रमणकालीन अवस्थाको लागि गर्न सकिन्छ। त्यसले चाहिँ स्थानीय तहको पूर्ण रूपमा पुनर्संरचना नहुन्जेलसम्म काम गर्न सक्छ। त्यो भनेको 2 वर्ष नै हुन सक्ने भयो, 4 वर्ष 5 वर्ष नै हुन सक्ने भयो। तपाईँले स्थानीय निकायको समय अवधि तोकिने अवस्था रहेन। होइन, स्थानीय निकायको निर्वाचन गर्ने अन्तरिम सङ्क्रमणकालीन भित्रको अन्तरिम निर्वाचन हो, यो फुल फ्लेज निर्वाचन होइन। र स्थानीय तह जहिले चाहिँ पुनर्संरचना भएर फुल फ्लेज रूपमा आउँछ, निर्वाचन गर्न सक्षम हुन्छ, निर्वाचन हुँदा बित्तिकै यसको चाहिँ यो स्थानीय निकाय त्यसलाई कन्भर्ट पनि गर्न सकेला होइन। कन्भर्ट गरेर यसलाई चाहिँ डिजल्भ गर्दै, यसलाई विघटन गर्दै स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। त्यसकारणले स्थानीय तहलाई अब जस्तो स्थानीय तहले चाहिँ के अधिकारहरू त्यसको पदाधिकारीले प्रयोग गर्ने जस्तो राष्ट्रिय सभाको निर्वाचन आदि इत्यादिको सन्दर्भमा हो, त्यो स्थानीय निकायको निर्वाचितले प्रयोग गर्न सक्ने कहीँ स्पेस यहाँ छ हो। अब संविधानले चाहिँ परिकल्पना के गरेन भन्दाखेरि स्थानीय निकाय निर्वाचन भनेर त्यहाँ परिकल्पना गर्यो, अन्तरिम स्थानीय निकाय निर्वाचन। तर स्थानीय निकायको ठाउँमा स्थानीय तहको चाहिँ अप्पर हाउसमा राष्ट्रिय सभामा चाहिँ जान सक्ने प्रतित्व छ। त्यो प्रतित्वलाई चाहिँ स्थानीय निकायका पदाधिकारी जाने भन्ने त्यसले परिकल्पना नगरे हुनाले त्यहाँ बाधा अड्काउ छ। बाधा अड्काउ फुकाउन सकिन्छ। बाधा अड्काउ फुकाइसकेपछि पछि आउने संसदले त्यसलाई अनुमोदन गर्यो भने त्यो बाधा अड्काउ पनि फुक्छ। स्थानीय निकायकै पदाधिकारीले स्थानीय तहकोले जुन भोटिङ राइट प्रयोग गर्ने सन्दर्भ छ त्यो प्रयोग गर्न सक्छन् भन्ने भयो। स्थानीय निकायकोले यदि बाधा अड्काउ फुकाइयो भने अप्पर हाउसमा पनि प्रतिनिधित्व गर्न सक्छन्। त्यसकारणले त्यसलाई चाहिँ स्थानीय निकायलाई भोलि स्थानीय तह आइसके त्यसलाई कन्भर्ट पनि गर्न सकिन्छ। जस्तो संविधान सभालाई व्यवस्थागत संसदमा कन्भर्ट गरियो, त्यस्तै किसिमको स्थानीय निकायलाई पनि 700 जति पनि आउला भोलि सङ्ख्या 3157वटा जति निर्वाचन हुन्छ त्यसलाई मर्ज गर्दै त्यसलाई कन्भर्ट गरेर स्थानीय तहमा पनि लैजान सकिन्छ। जहाँ चाहिँ अध्यक्ष भइसकेको हुन्छ, उपाध्यक्ष भइसकेको हुन्छ, त्यसमा त मर्ज गर्दा त होइन। त्यो भोलि बाधा अड्काउ फुकाएर त्यसलाई किन निर्वाचन गर्ने, त्यसलाई नै निर्वाचन गरौँ भन्ने पनि हुनसक्छ। यो निर्वाचनको एउटा महत्त्व हुनसक्छ। अहिले 17 वर्षदेखि स्थानीय निकायको निर्वाचन भएको छैन। एउटा डेमोक्रेसीको प्रत्यक्ष लाभ चाहिँ जनताले पाइसकेका छैनन्। एउटा 17 वर्षको मान्छे 37 वर्षको भइसकेको छ, त्यसले स्थानीय तहको सरकार देख्न पाएको छैन। त्यसकारणले तहको स्थानीय निकाय निर्वाचन भयो भने स्थानीय तहको अझै 4-5 वर्षसम्म त्यसको पुनर्संरचना गर्न लाग्ने भयो हुनाले स्थानीय निकाय निर्वाचन गरियो भने अन्तरिम व्यवस्थापन गर्ने आजको यो छलफलको क्रममा तपाईँले भनेकोमा फेरि पनि मैले निष्कर्षमा दोहोऱ्याएर हेर्दाखेरि संविधान संशोधन अहिलेको यो व्यवस्थापिका संसदको रूपान्तरितको म्यान्डेट होइन, पटक्कै होइन। प्रदेश सभाको गठन नभइकन प्रदेश सभा सम्बन्धी सिमाना हेरफेर र त्यो अनुसूचित 6 बमोजिमको अधिकारलाई परिवर्तन गर्न मिल्दैन। स्थानीय तह र निकाय मध्ये निकायको निर्वाचन अहिले गर्न सकिन्छ। त्यो प्रतिबन्ध बुझ्ने बित्तिकै निकाय भङ्ग हुँदैन, स्थानीय तह हुन सक्छ। र अन्तिममा जाँदाखेरि 2074 माघ 7 भित्र सबै निर्वाचन सम्पन्न गर्ने व्यवस्थापिका संसदै त्यसपछि चाहिँ भङ्ग हुने जुन स्थिति छ त्यसलाई संविधान अब हामी त बानी परेकै छ। संशोधन गरेर 74 को ठाउँमा 75, 4 का ठाउँमा 5 लेखिदियो भने 1 वर्ष फेरि समय पाइन्छ कि पाइँदैन? यो फ्रड अफ द कन्स्टिट्युसन मानिन्छ, त्यसलाई संविधानमाथिको जालजेल मानिन्छ। त्यहाँ निरङ्कुशताले जन्म लिन्छ, लोकतन्त्रले जन्म लिँदैन। किन भन्दाखेरि आज हिजो चाहिँ संविधान सभाको संवैधानिक प्रश्नको हिसाबमा म्याद थप्यो भने, 1 वर्ष बढायो भने अथवा सर्टेन अवधि बढायो भने त्यो संवैधानिक हुन नसक्ने भन्ने अहिले तपाईँको जुन तर्क गर्नुहुन्थ्यो
के त्यसलाई अलिकति त्यसलाई संवैधानिक हुन नसक्ने के भन्दाखेरि होर इज फिक्स टेन्योर देयर इज म्यान्डेटरी भनिन्छ। अर्थात् फिक्स टेन्योर भनेको त उसले 74 मार्क्स 7 भनेर राखेको छ नि, त्यसले आफैले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गरेर त आएको छ नि। हस्ताक्षर गरिसकेपछि यदि जनतालाई नसोधिकन, त्यो म्यान्डेटरी भनेको जनतालाई सोधा भनेको हो कि, जनतालाई नसोधिकन आफ्नो आयु आफै बढायो भने त्यसलाई फ्रड अन द कन्स्टिट्युसन मानिन्छ, अर्थात् संविधानमाथिको जालजेल मानिन्छ। त्यो जालजेल भयो भने जुडिसियल रिभ्यूको घेराभित्र पर्छ, भनेको न्याय पुनरावृत्तिभित्र पर्छ। 74 मार्क्स 7 भन्दा एक दिन पनि बाँकी समय छैन, एक सेकेन्ड पनि बढ्न सक्दैन। यही समयभित्र यी सबै प्रक्रिया पूरा गरेर आयु चाहिँ एक सेकेन्ड संवैधानिक त्यो जटिलतालाई पनि फुकाउने, भ्याकुम पनि हुन नदिने, यो सर्फ सबै संवैधानिक राजनीतिक हिसाबमा लाग्नुपर्छ। त्यो लाग्नको लागि चाहिँ 3 तहको निर्वाचन अनिवार्य हो। धन्यवाद। दर्शकबिन हामी कुराकानी गर्दैछौँ संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीसँग। आजलाई कार्यक्रममा यति नै, बिदा दिनुहोस्, नमस्ते।